यो हो भेरीगंगा नगरपालिकाको मुख्य बजार र कर्णाली प्रदेशको प्रवेशद्वार बजारमा रहेको भेरीगंगा नगरपालिका छिन्चुको वडा कार्यालय। यस वडामा अहिले नवनिर्वाचित जनप्रतिनिधिहरूमा वडा अध्यक्षमा रामबहादुर डाङ्गी, वडा सदस्यहरू हरिप्रसाद सुवेदी, इन्द्रलाल गिरी, इन्द्रकुमारी खड्का र देवी चुनारा हुनुहुन्छ। भेरीगंगा नगरपालिका केन्द्र रहेको स्थानमै रहेको यो वडा कार्यालयले आर्थिक वर्ष 2079-80 वडाका हरेक टोल टोलमा सडक विस्तारसँगै पक्की नाला निर्माण अभियान चलाएको छ। विगतका जनप्रतिनिधिले निर्माण गरेका सडकहरूमा समेत पक्की नाला निर्माण गरेर पहिलो आर्थिक वर्षमा सडक सँगसँगै पक्की नाला विस्तार गरेर सहरीकरणको पूर्वाधारमा जोड दिइएको छ। प्रदेशबाट हामीले मसिनघाटमा खाने पानी र बाटो र उसको सिँचाइ र त्यसपछि हजुरको पाउनुले सिँचाइको व्यवस्था गरेका छौँ र अहिले हामीले भेरी बोबे डाइरेक्सनबाट मिर्गे डाँडामा एउटा डिप बोर्डिङ हालेका छौँ। एउटा खाने पानी छिन्चु खाने पानी यही नगरपालिका नजिकै डिप बोर्डिङ गरेर अहिले हामीले खाने अहिले पानी नै सञ्चालन गरिसकेका छौँ। यो टङ्कीमा पानी नै झारिसक्यौँ। यसपालि हामीले वडाको बजेट पुरै लाइक एक मुष्ट बनाएर ठेक्का बनाएर केही बाटा पक्की नाली र ग्राइबल गर्ने भन्ने योजना गरिरहेको छ। नगरको मुख्य बजार छिन्चुदेखि रत्न राजमार्ग र जाजरकोट राजमार्ग क्षेत्रका बस्ती टोल गाउँहरूका सडकमा पक्की नाला निर्माण गरी नालीयुक्त सडक बनाइएको छ। पहिलो आर्थिक वर्षमा वडामा मुख्यमन्त्री स्वरोजगार कार्यक्रमबाट टेलिकमदेखि सल्ली चोकसम्मको पक्की नाली निर्माण सम्पन्न भयो। नरहरिको घरदेखि 10 नम्बर जोड्ने पक्की नाला निर्माण 5 लाख, बालबालिका भवन हुँदै जाने बाटो पक्की नाला निर्माणमा 2,30,000, वन कार्यालय हुँदै पिपल चौतारा जोड्ने बाटो पक्की नाला निर्माण 2,50,000, दिपेन्द्र डाङ्गी घर हुँदै जाने बाटो नाले निर्माण 2 लाख, नवीन राणाको घर हुँदै जाने बाटो नाले निर्माण 1 लाख, गोविन्दको घर हुँदै जाने बाटो ग्राइबिल तथा नाली निर्माण 1 लाख, देउती मन्दिरदेखि 10 नम्बर जाने नाले निर्माण 1,50,000, पटारे मिर्गे डाँडी नाली निर्माण 2 लाख, विष्णु खड्का र ओम खड्का हुँदै जाने बाटो पक्की नाले निर्माणमा 2 लाख खर्च भई काम सम्पन्न भएका छन्। अरू 65 वटा काम मध्येमा अब वडाभरिमा भएको मेरो भागमा परेको टोलहरू हुन त म तेह्रै के नै सबै 13 वटा टोलहरू हेर्छु हेर्न त तैपनि मेरो भागमा परेको अब राजी गाउँमा चाहिँ एउटा बाटो बनेको छ बालबालिका टोल भन्ने ठाउँमा, एउटा चाहिँ ठबरी टोलमा एउटा बाटो छ, त्यसपछि आएर भिडियो एक्सराको व्यवस्था पनि भयो स्वास्थ्य चौकीमा, अनि स्वास्थ्य चौकीमा एउटा 1 लाखको चाहिँ फर्निचर र अरू त्यसको पनि व्यवस्था भयो, फर्निचरहरू ढोका सोका बनाउने र त्यो त्यसको मर्मत गर्ने काम भयो। त्यसपछि आएर हामी निर्वाचित हुने बित्तिकै यो इपर्कादेखि चोकसम्म बाटो लथालिङ्ग भत्ताभिङ्ग थियो त्यसको चाहिँ पिच गर्ने काम भयो। त्यसपछि आएर यता देउती मन्दिर पछाडिको बाटो चोकदेखि देउती मन्दिरसम्म एउटा बाटो बनाउने काम भयो, त्यहाँदेखि माथि पनि नालीको काम भयो। त्यसपछि आएर हामीले विभिन्न ठाउँमा आफ्नो सकेसम्मको चाहिँ डिप बोरिङको एउटा ड्युटी टोल डिप बोरिङ भन्ने थियो त्यो पनि हानेर हिजो मात्रै त्यो पानी चाहिँ कहीँ खाने पानी छिन्छु खाने पानीको उसमा हालियो हिजो मात्रै। वडाका सडकहरूमा ढल बर्सातको पानी बग्ने चौडा र फ्राकिला नालाहरू बनाएपछि विस्तार गरिएका सडक र बजारको शोभा बढेको छ। सडक नालासँगै पहिलो वर्षमा वडामा सडक सुधार स्तर उन्नतिका काम भएका छन्। चन्द्र खत्रीको घर हुँदै जाने बाटो निर्माण 1 लाख, गाडी पल्टीको चिरोदेखि अर्जुनको घरसम्म बाटो निर्माण 1 लाख, अन्जु डाङ्गीको घर हुँदै टेलिकम जोड्ने बाटो 50,000 खर्च भएको छ। छिन्चु बजार टोली खोला 4 लाइन सडक निर्माणमा 47 करोडको ठेक्का भई काम सुरु भएको छ भने छिन्चु बजारदेखि गुरुबाकोटको पोखरेसम्म 4 लेन सडक निर्माणको ठेक्का भएको छ। काम हाम्रो अब यता मसिना टोलमा मसिनातिर पनि काम भयो, हाम्रो पानीको योजना भयो अनि खाने पानीको भयो, सिँचाइको पनि भयो, अन्त अरू खाने पानी भयो अनि अब सिँचाइ पनि भयो मसिनातिर। यहाँ हाम्रो यो टोलमा फुलबारी टोलको र यो हाम्रो हरियाल टोलको
बिचमा एउटा नाला निर्माण भयो भनौ नाला निर्माण भयो यो टोलमा अनि बजारतिर पनि नाली दुई तिन ठाउँ दुई तिनवटा रोडको अब आधा आधा नाली भयो अनि फेरि अब यो चोटि पनि अब योजना पारेका छौँ। यो वर्षमा ओडामा खानेपानी र सिँचाइमा समेत ओडाले ठुलो बजेट खर्च गरेको छ जसका लागि जलवायु सङ्कटासन्न समुदायका लागि लिफ्ट सिँचाइ खानेपानी र स्रोत संरक्षण जाजरकोट टोल 2 लाख मिर्गे डाँडामा 450 मिटर पाइपको व्यवस्था ओडाको माग बमोजिम भेरीबबई डाइभर्सनबाट 2 वटा डिप बोरिङ जडान खानेपानी नजिक र मिर्गे डाँडामा जडान भएको छ। पाडुलेमा लिफ्ट सिँचाइका लागि कुवा निर्माण र सोलारका लागि प्रदेश सरकारबाट 15 लाखको बजेट व्यवस्था भएको छ भने छिन्चु खानेपानी शौचालय निर्माण 50,000 ओडाले खर्च गरेको छ। खानेपानी र सिँचाइका लागि नयाँ पूर्वाधार डिप बोरिङ लिफ्ट सिँचाइ र विद्युत विस्तार भएपछि ओडामा वर्षौँदेखिको खानेपानी र सिँचाइ समस्या हटेको छ। हाम्रो सर त्यहाँनिर ओडाबाट अब त्यहाँ 2 लाख रुपियाँ त्यहाँ नाली बनायौँ त्यहाँ पर गाडीबाट चिरामा 1 लाखको गरायौँ हामीहरूको कार्यक्रम त्यहाँबाट भिजिटेबल त्यहाँ ऊ हान्यौँ डिपबोरी हान्यौँ यहाँ मिर्गे डाँडा भन्नेमा त्यहाँबाट पाइप दियौँ फेरि कति मिटर 400 मिटर पाइप दियौँ त्यहाँबाट यहाँ माथि फेरि स्कुललाई फेन्जर दियौँ त्यो 1 लाखको हाम्रो कार्यालय थियो त्यहाँबाट पाता दियौँ हामीहरूले 3 लाखको एकचोटि दियौँ। यो आर्थिक वर्षमा ओडाले शिक्षा र विद्युतीकरणमा पनि जोड दिएको छ। यस समयमा नेरा प्रावि मसिनामा खानेपानी अभाव भएको र सो खानेपानीका लागि पाइप व्यवस्था गरिएको छ। मसिना विद्यालयमा फर्निचर र अन्य व्यवस्थापनमा 1 लाख यहाँ स्थित सामुदायिक विद्यालयमा नगरपालिका कर्णाली प्रदेश सरकार र राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमबाट विद्यालय भवन शौचालय खानेपानीमा लगानी भएको छ। बिजुली बत्तीको 20 वटा पोलको व्यवस्था गरी कालिका टोल नवदुर्गा टोल र तल्लो बजारमा वितरण गरिएको छ। विद्युत पोल तथा लाइन व्यवस्थापनमा 3 लाख खर्च भएको छ। हाम्रो यो टोल क्षेत्रमा तपाईँको एउटा 1.5 लाखको योजना यहाँ माथिर ध्वजबहादुरको मिल भन्ने तिरै परेको थियो अलिकति त्यो 1.5 लाखको काम त्यहाँ सम्पन्न भयो। शान्तिनगर टोल भन्ने हो यदि तलतिर यो शान्तिनगर टोलको 1 लाखको काम त्यहाँ भयो र त्यसपछि गएर तपाईँको अनि फेरि अलिकति 1.5 लाखकै काम अलि यता त्यसको नजिकै त्यहाँ भयो एउटा 2-3 काम भयो अनि तपाईँको यो वन विभाग हुँदै यो के अरे हरि गणेश पहिराको अध्यक्षको घरसम्मलाई कति 2 लाखको काम त्यहाँ सम्पन्न भयो। यो टोलमा भएको काम यति नै। यो वर्षमा ओडामा खरको छानो हटाओ अभियानमा 3 लाख खेलकुद तथा खेलकुद विकास 1 लाख ज्येष्ठ नागरिक सम्मान 1 लाख अनुदानमा बायो फिल्टर वितरण 1 लाख लोपोन्मुख जातिको कला संस्कृतिको संरक्षण 50,000 छाडा पशु आहार कार्यक्रम 50,000 देउती बजे मन्दिर गेट निर्माण 2 लाख जस्तापाता वितरण पहिलो चरण 8 घरलाई 8,50,000 लगानी भएको छ। यो अवधिमा ओडामा विभिन्न 1068 सिफारिस भएको छ। व्यक्तिगत घटना दर्ता 673 वटा भए भने सामाजिक सुरक्षा भत्ता 340 जनाले पाएका छन्। यस अवधिमा ओडाले 7,90,000 राजस्व सङ्कलन गरेको छ। ओडाले विकास पूर्वाधार निर्माणसँगै स्वास्थ्य र सरसफाइमा काम गरेको छ जसमा टोल विकास सचेतना सरसफाई 70,000 छिन्चु रेडक्रस उपशाखा आँखा उपचार केन्द्र 1 लाख छिन्चु स्वास्थ्य चौकी 1 लाख बजार सरसफाई 1 लाख पोषण तथा कोसिली वितरण कार्यक्रम 1 लाख पाण्डुले दाह संस्कार स्थलमा प्रतीक्षालय निर्माण 1,50,000 लगानी भएको छ। यस्तै स्वास्थ्य चौकीमा ल्याब र भिडियो एक्सरेको व्यवस्था महिलाको पाठेघरको क्यान्सर सम्बन्धी शिविर सञ्चालन भई 3,465 जनाको उपचार सेवा पाएका छन् भने प्रदेश स्तरीय सर्वरोग अस्पताल निर्माण प्रक्रिया अगाडि बढेको छ। अब हामीले जुन गत सालमा भएका त्यो बाटोमा जुन जनताले पाउनुपर्ने लाभदायक काममा हुन सकेको छैन। अब केही बिजुलीका पोलहरू पनि हामीले ल्यायौँ राख्यौँ र त्यो ठेकेदारसँग मेरो कुरा भएको छ अनि बाँकी छ गाड्नुपर्ने 20 वटा पोल आफ्नो हामी कहाँ अब यसपालि फेरि अरू पोलहरू पनि माग गरेका छौँ। अब जुन हुनुपर्ने हाम्रो यो प्रदेशको मूलद्वार
भिरगङ्गाको वार्ड नम्बर 12 हो, यसमा त्यति अनि उल्लेखनीय काम भएको छैन। र एउटा हामी जितिसकेपछि छिन्चु स्वास्थ्य सर्भेलाई यो एउटा सेन्टर पर्ने भाग हुनाले यसलाई हामीले भिडियो जुन गर्भवती महिलाहरूलाई भिडियो एक्सरे गर्नलाई पहिला सुर्खेत जानु पर्थ्यो, यहाँबाट वीरेन्द्रनगर जाँदा सुर्खेतबाट वीरेन्द्रनगर जाँदा जाँदा 150 आउँदा 150-300 रुपियाँ त गाडी भाडा लाग्थ्यो, यहाँलाई थाहै छ। र त्यसको बावजुद हामीले ल्याएर अहिले यही स्वास्थ्य सर्भेमै सञ्चालन गरेका छौँ र ल्याबको पनि सञ्चालन गऱ्यौँ हामीले चलाइरहेका छौँ। अब अहिले हामीले अस्ति भर्खरै 50 झोल ल्याएका छौँ, यसपालि 200 झोलहरूमाथि विभागमा प्रकाश गरेको छु। जुन यो छिन्चु स्वास्थ्य चौकीमा डेलिभरी जुन हुने महिलाहरूलाई झोल दिने डेलिभरी यहाँ भए बापतभन्दा झोल दिने गरेका छौँ। 2079 वैशाख 30 गतेको स्थानीय तह निर्वाचनपछि रामबहादुर डाङ्गेको नेतृत्वमा निर्वाचित जनप्रतिनिधि आएता वडामा जिल्ला र प्रदेश स्तरका अन्य संरचना निर्माणमा सहजीकरण भएको छ। अन्य वडामा सडक विस्तार भए पनि नाली निर्माण न्यून भएको अवस्थामा यस वडामा सडकसँगै पक्की नाला विस्तारमा उच्च प्राथमिकता दिइएको छ। सडक र पक्की नालाको विस्तारले छिन्चु बजारसँगै जोडिएका वडाका गाउँ बस्ती र टोलहरूलाई सहरीकरणको पूर्वाधारको आधार स्तम्भ खडा भएको अनुभूति गरेको छ।